इमर्जिङ कपका लागि आरिफ शेखको स्थानमा पवन सराफ टोलीमा समावेश। श्रीलङ्कामा यही जुलाई 13-23 हुने एसिसी इमर्जिङ टिम्स एसिया कपका लागि पवन सराफलाई नेपाली टोलीमा समावेश गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार बिहान पवन सराफलाई टिममा राखिएको जनाएको छ। एसिसी इमर्जिङ टिम्स एसिया कपबाट अनुभवी ब्याट्सम्यान आरिफ शेखले आफ्नो नाम फिर्ता लिएका छन्। नेपाल क्रिकेट सङ्घ उनको ठाउँमा युवा अलराउन्डर पवन सराफलाई समावेश गरेको छ। क्यानका स्रोतका अनुसार आरिफले पारिवारिक समस्या देखाएर आफू इमर्जिङ कप खेल्न श्रीलङ्का जान नसक्ने जनाउ दिएका थिए। आरिफका भाइ आसिफ शेख भने टिममा यथावत छन्। परिवारमा कुनै समस्या आएकोले दाजुभाइ एकसाथ श्रीलङ्का जान नमिलेको कारण नाम फिर्ता लिएको नेपाली टोलीका मुख्य छनौटकर्ता दिपेन्द्र चौधरीले जानकारी दिए। यसअघि नै क्यानले अनुभवी खेलाडी द्वय ज्ञानेन्द्र मल्ल र करण केसीलाई आराम दिँदा सन्दीप लामिछाने र दिपेन्द्र सिंहेरी भने ग्लोबल T20 खेल्न जानेछन्। आरिफकै स्थानमा अवसर पाएका 22 वर्षीय पवन सराफ एक आशा लाग्दा खेलाडी हुन्। उनले विगतमा राष्ट्रिय टिममा मौका पाएर पनि त्यसको सदुपयोग गर्न चुकेका थिए। उनले 8 ODI खेल्दा 31 रन मात्र जोडेका छन्, जसमा उच्च स्कोर 10 NOT OUT छ। यस्तै T20मा 17 खेल खेल्दा 145 रन मात्र जोडेका छन्। T20मा उनको उच्च स्कोर 27 NOT OUT रन छ। बलिङमा पनि उनको रेकर्ड उल्लेखनीय छैन। उनले 8 ODIमा 4 विकेट र 17 T20मा 3 विकेट लिएका छन्। यी कमजोर आँकडाहरूले पवनको वास्तविक क्षमतालाई न्याय गर्दैनन्। ब्याटिङ र बलिङ दुवैमा उनी अब्बल प्रदर्शन गर्न सक्ने खुबी भएका खेलाडी हुन्। घरेलु क्रिकेटमा उनले धेरै उत्कृष्ट इनिङहरू खेलेका छन्। आरिफको स्थानमा उनले मौका पाउँदा नेपाली क्रिकेट फ्यानहरू खुसी हुनुको कारण उनमा रहेको पोटेन्सियल नै हो। आरिफको जस्ताको तस्तै रिप्लेसमेन्ट भने होइनन् पवन, उनीहरूको ब्याटिङ र बलिङ शैली भने भिन्न छ। आरिफ क्रिजमा टिकेर लामो पारी खेल्ने गर्छन्, सिङ्गल डबलमा बढी फोकस गर्छन्। उनी नेपालको मध्यक्रममा भरपर्दा ब्याट्सम्यानका रूपमा स्थापित छन्। पवन भने आक्रामक शैलीका ब्याट्सम्यान हुन्, ठुला सर्ट्सहरू खेल्न हिचकिचाउँदैनन्। पवन टप अर्डरदेखि तल्लो क्रमसम्म जहाँ पनि फिट हुन सक्छन्। यद्यपि अन्तर्राष्ट्रिय स्तरमा उनले आफ्नो ब्याटिङ क्षमता देखाउन बाँकी छ। बलिङका कुरा गर्दा आरिफ मध्यम गतिका बलर हुन् भने पवन स्पिनर हुन्। पवनले पार्ट टाइम अफ ब्रेक नेपालका लागि बिचका ओभरहरूमा उपयोगी हुन सक्छ। त्यसो त स्क्वाडमा परे पनि पवनले प्लेइङ इलेभेनमा स्थान बनाउन सक्ने निश्चित छैन। नेपालसँग टप अर्डरमा आसिफ शेख र कुशल भुतेलको जोडी सहित अर्जुन साउद, भीम सार्की समेत छन्। मिडल अर्डरमा कप्तान रोहित पौडेल सहित देव खनाल, कुशल मल्ल, सन्दीप जोरा, गुलशन झा लगायत ब्याट्सम्यान छन्। यस्तोमा पवन सराफले कतिवटा खेलमा मौका पाउलन् वा नपाउलन् भन्न सक्ने अवस्था छैन। पवनले 2019 25 जनवरीमा UAE विरुद्धको एक दिवसीयमा डेब्यू गरेका थिए। UAE विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिजमा पनि उनलाई नेपालको स्क्वाडमा राखिएको थियो। फेब्रुअरी 1 उनले UAE विरुद्ध T20 अन्तर्राष्ट्रियमा पनि डेब्यू गरेका थिए। उनलाई सोही वर्षको अप्रिलमा 2020 Under-19 विश्वकपका लागि एसिया छनौट प्रतियोगिता खेल्ने टोलीमा समावेश गरियो। सो टुर्नामेन्टमा सिङ्गापुर विरुद्धको ओपनिङ खेलमा उनले 5 रनको खर्चमा 3 विकेट लिएर प्लेयर अफ दि म्याच भएका थिए। उनलाई बङ्गलादेशमा हुने 2019 एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्ने नेपाली टोलीमा समावेश गरिएको थियो। यसै गरी 2021 साउथ एसियन गेम्सको पुरुष क्रिकेट प्रतियोगिताका लागि पनि उनी छनौट भएका थिए। सो प्रतियोगितामा नेपालले कांस्य पदक जितेको थियो। इमर्जिङ टिम्स कपको लागि क्यानले सोमबार आज नै नेपाली टोलीलाई विदाई गरेको छ। आउने बिहिबारदेखि हुने इमर्जिङ कपमा नेपाल समूह बीमा छ। यस समूहमा भारत र पाकिस्तानको ए टिमसँगै UAE पनि छ। नेपालले जुलाई 14 पाकिस्तान एसँग पहिलो खेल खेल्नेछ। नेपालको टोलीमा कप्तान रोहित पौडेल, कुशल भुतेल, आसिफ शेख, अर्जुन साउद, सोमपाल कामी, देव खनाल, भीम सार्की, कुशल मल्ल, गुलशन झा, ललित राजवंशी, किशोर महतो, प्रतीश जिशी, पवन सराफ, सन्दीप जोरा, सूर्य तामाङ र श्याम ढकाल छन्। Oh, my God.